रोजगार कार्यक्रमका साथमा प्रुडेन्शियल ओभरसिज प्रणाली 3 कुने सुविधानगर काठमाडौँ फोन 448005 SCM मेन पावर कम्पनी प्राइभेट लिमिटेड नक्साल गैरीधारा काठमाडौँ फोन नम्बर 400405 मोबाइल नम्बर 9851 39487। विदेशमा सेक्युरिटी गार्डमा पठाउने नेपालको नम्बर 1 मेन पावर कम्पनी ग्लोबल रिलायन्स ओभरसिज सर्भिसेस प्राइभेट लिमिटेड सामा खुसी काठमाडौँ फोन नम्बर 40210110 मोबाइल नम्बर 980119 93730। एसओएस मेन पावर सर्भिसेस प्राइभेट लिमिटेड हापासी काठमाडौँ फोन नम्बर 4365986। युरोपमा नेपाली कामदार पठाउने नेपालको एक मात्र विश्वासिलो मेन पावर कम्पनी गौतम इन्टरनेसनल मेन पावर सर्भिसेस प्राइभेट लिमिटेड शान्तिनगर काठमाडौँ। अरोरा ह्युमन रिसोर्सेस प्राइभेट लिमिटेड कुपनडोल ललितपुर फोन नम्बर 5011163। विराट एसोसिएट्स प्राइभेट लिमिटेड मध्य बानेश्वर भूपी शेरचुन मार्ग घर नम्बर 155 टेलिफोन नम्बर 4116160। पुरानो र सबैको विश्वासिलो नूर अपर्च्युनिटिज ओभरसिज प्राइभेट लिमिटेड बाग बजार काठमाडौँ फोन नम्बर 4222922। बैंक अफ द इयर 2014 ग्लोबल आइएमए बैंक सबैका लागि बैंक। पूर्वाञ्चलमा सर्वाधिक विश्वासिलो शिवाकोटी मेन पावर सर्भिसेस प्राइभेट लिमिटेड सामाकोशी काठमाडौँ फोन नम्बर 4384690 4387992। नमस्कार, कार्यक्रम रोजगारमा स्वागत छ। म कोमल दुलाल। वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उत्थान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार। रोजगारका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि। सरकारले आगामी सातादेखि विदेशी नेपाली कामदारको अभिमुखीकरण तालिमलाई अटोमेसन सिस्टममा लैजाने भएको छ। वैदेशिक रोजगार विभागले अभिमुखीकरण तालिमलाई प्रभावकारी बनाउन अटोमेसन सिस्टममा लैजान लागेको हो। अटोमेसन सिस्टम लागू भएपछि अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूले इमेल मार्फत तालिम लिने व्यक्तिको सूची पठाउनु पर्ने र प्रक्रिया अनुसार आएका कामदारको मात्र श्रम स्वीकृति पाउनेछन्। विभागका अनुसार अटोमेसन सिस्टम श्रम स्वीकृतिको सफ्टवेयरसँग लिङ्क गराइने भएकोले बिना तालिम विदेशी नेपाली कामदारको परिपाटी हट्ने दाबी गरेको छ। जापानमा नेपाली कामदार पठाउने विषयमा नयाँ कार्ययोजना आउने भएको छ। यसै साता जापान भ्रमणमा जानुभएका श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङ र इन्टरनेसनल कोअपरेसन अर्गनाइजेसन जिटकोका अध्यक्ष सुजुकी खाजु हिरो बीच भएको भेटमा जापानमा नेपाली कामदार पठाउने विषयमा नयाँ योजना ल्याउन लागेको जानकारी दिएको हो। राज्य मन्त्री गुरुङले जापानमा नेपाली कामदार पठाउने विषयमा वर्षौं अघि सम्झौता भए पनि उल्लेखनीय मात्रामा नेपाली कामदार जान नसकेको विषय उठाएपछि जापानको तर्फबाट यस्तो भनाइ आएको हो। मन्त्री गुरुङले जापानमा मार्केटिङ भिसा जाने प्रक्रिया झन्झटिलो भएकाले सन्तोषजनक ढङ्गले नेपाली कामदार जान नसकेको बताएका थिए। जापान नेपाली कामदारका लागि आकर्षक गन्तव्य मानिँदै आएको छ, तर सरकारले जापानमा नेपाली कामदार पठाउने विषयमा सरकारी तहबाट पहल नगर्दा जापानमा नेपाली कामदार जाने प्रक्रिया सुचारू हुन सकेको छैन। भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला। ओ भाइ कता? हैन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा हेर्दाखेरि त बुझ्दै देखिनुहुन्छ। नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदा हुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै हैन, उहाँहरू पनि ठगिनु भएको छ।
के भो छोरा? बा हामी ठग्यौ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै बेलामा बुद्धि पुगेन, अब के गर्ने? हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ। प्रुडेन्शियल ओभरसिज प्रणाली 3 कुने सुविधानगर काठमाडौँ। फोन 448005। सक्षम ह्युमन रिसोर्सेज प्राइभेट लिमिटेड मलेसिया, कतार, साउदी अरेबिया, दुबई, साइप्रस लगायत विभिन्न देशमा नेपाली कामदार पठाउने भरपर्दो र विश्वासिलो म्यानपावर कम्पनी। सक्षम ह्युमन रिसोर्सेज प्राइभेट लिमिटेड, कोटेश्वर ऐश्वर्य मार्ग, काठमाडौँ। फोन नम्बर 51000754, मोबाइल नम्बर 98510 32341। World class agency, good feelings, good attitude. मलेसिया, साउदी अरेबिया, दुबई लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी। नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्राइभेट लिमिटेड। फोन नम्बर 4362686, गङ्गापुर, काठमाडौँ। विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। वैदेशिक रोजगार सम्बन्धी साताका गतिविधिपछि अब पालो स्पेशल रिपोर्टको। पछिल्लो समयमा साइप्रसमा नेपाली महिला कामदारको आकर्षण बढ्न थालेको छ। खाडी मुलुकको तुलनामा साइप्रस सुरक्षित र राम्रो कमाई हुने भएपछि नेपाली महिलाको आकर्षण बढ्न थालेको हो। सरकारले नेपाली कामदारका लागि खुला गरेको युरोपको साइप्रस नेपाली कामदारका लागि कस्तो छ त? कार्यक्रममा अबको पालो यसै सम्बन्धी एक रिपोर्टको। पछिल्लो समयमा युरोपको साइप्रस नेपाली कामदारका लागि आकर्षक गन्तव्य बन्दै गएको छ। खाडी मुलुक र मलेसियाको तुलनामा साइप्रसमा राम्रो कमाई र सुरक्षित हुने भएपछि नेपाली कामदारको लागि आकर्षक गन्तव्य बन्दै गएको हो। खाडी मुलुकमा जाने कुरा भएन, त्यही भएर साइप्रस चाहिँ राम्रो छ भनेर सुनेको भएर जानु खोजेको। पछिल्लो 6 महिनाको तथ्याङ्क हेर्ने हो भने साइप्रसबाट 500 भन्दा बढी नेपाली कामदारको माग आएको छ। त्यसमध्ये करिब 250 नेपाली कामदार साइप्रस पुगिसकेका छन्। यसरी गएका अधिकांश कामदार खुसी भएकोले अहिले आफूहरूलाई साइप्रसमा रोजगारीमा पठाइदिनु भन्दै आउने गरेको व्यवसायको भनाइ छ। मेन चाहिँ हाम्रो डोमेस्टिक वर्कर हो त्यहाँको लागि, किनभने अहिले के छ भने नेपाली महिलाको लागि प्राय अरू मुलुकहरूमा त्यति सेफ छैन जतिकै साइप्रसमा सेफ छ। साइप्रसलाई के भन्छ भने तपाईँको एउटा युरोपियन कन्ट्री हो, मानव अधिकार भएको कन्ट्री हो र यहाँ एकदमै सेफ्टी धेरै भएको हुनाले चाहिँ हामीलाई सेफ मुलुक भनेर यहाँ काम गर्न खोजेका छौँ। र अहिलेको साइप्रस मार्केट तपाईँको अन्य मुलुकभन्दा चाहिँ मलाई चाहिँ सजिलो, राम्रो पनि र सेफ पनि फिल भएको छ। पछिल्लो समयमा साइप्रसबाट नेपाली महिलाका लागि माग आउने गरेको थियो, तर केही महिना यता पुरुषका लागि समेत आउन थाले पनि सरकारले साइप्रस पठाउने भनेपछि विभिन्न अड्को थाप्ने गरेकोले समस्या आउने व्यवसायीको गुनासो छ। युरोपियन कन्ट्री साइप्रसको काम भइराखेको छ। यसमा चाहिँ स्पेसली हाउसमेड नेपाली महिलाहरूको डिमान्डहरू म्याक्सिमम छ हामीसँग र यसको लागि महिला कामदारहरूको लागि आवश्यक पर्ने ट्रेनिङ, भाषाको सबै ज्ञान गरेर हामीले पठाउने गरेका छौँ। सरकारले साइप्रसको रोजगारीमा ध्यान दिन सके थप आवश्यक गन्तव्य मुलुक बन्ने व्यवसायीको भनाइ छ। बैंक अफ द इयर 2014 यस सम्मानका लागि हामी समस्त ग्राहक वर्ग एवं शुभेच्छुकहरूप्रति आभार व्यक्त गर्दछौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। ओइ गान्छ के टोलाएर बस्यो है, के भयो? नटोलाएर के गर्नु मैले? एउटा म्यान पावरमा 500 रुपियाँको 6 महिना भइसक्यो। आज भोलि कहिले उडा गयो।
जहाँ पायो त्यही पासपोर्ट दिएपछि त्यस्तो हुँदैन त। राम्रो मेन पावर बुझेर जानु पर्यो नि। अब राम्रो मेन पावर कसरी पत्ता लगाउनु मैले नराम्रो र हुँदैन कसैले भन्दैन। देख गैरीधारा स्थित एसियन मेन पावरमा जान, त्यहाँबाट हजारौँ नेपाली साउदी अरब, कतार, मलेसिया, दुबई, बहराइन, ओवन संसार गइसकेका छन् नि। कान्छा त्यति मात्र कहाँ हो र, एसियन मेन पावर कम्पनीको मलेसिया र खाडी मुलुकका ठुल्ठुला कम्पनीसँग राम्रो पहुँच भएकाले अप्ठ्यारो पर्दा पनि सहयोग पाइन्छ। त्यति मात्र होइन, हामी वैदेशिक रोजगारमा नेपाली कामदार पठाउने मात्र गर्दैनौँ, त्यहाँ रहउन्जेल उनीहरूको रेखदेख पनि गर्छौँ। एससीएम मेन पावर कम्पनी प्राइभेट लिमिटेड, नक्साल गैरीधारा, काठमाडौँ। फोन नम्बर 40040550, मोबाइल नम्बर 98510 39487। तपाईँ मलेसियामा रोजगारीमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँको स्वयम्भू कारखाना स्थित अल भिजन इन्टरनेसनल म्यान पावर कम्पनीलाई सम्झनुहोस्। हामीले विगत केही महिना यता मलेसियाका ठुला तथा साना उद्योगबाट लगातार नेपाली कामदारको माग ल्याइरहेका छौँ। थप जानकारीका लागि अल भिजन इन्टरनेसनल प्राइभेट लिमिटेड, फोन नम्बर 4279027, मोबाइल नम्बर 9851096187, स्वयम्भू कारखाना काठमाडौँमा सम्पर्क राख्नुहोला। राम्रो काम एउटै नाम, वैदेशिक रोजगारीको क्षेत्रमा छुट्टै पहिचान। सदिच्छा ओभरसिज सर्भिसेस प्राइभेट लिमिटेड, सामाखुसी टाउन प्लानिङ, काठमाडौँ। फोन नम्बर 4386525। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम रोजगारमा। रोजगारमा अबको पालो कुराकानीको। व्यवसायी सङ्घमा विवादका कारण व्यवसायीहरूले भोगिरहेका समस्या समाधान हुन सकेका छैनन्। आज हामीले यही विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ। प्रभावशाली वैदेशिक रोजगार व्यवसायी तथा प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका महासचिव राजेन्द्र भण्डारी। कार्यक्रम रोजगारमा यहाँलाई स्वागत छ। धन्यवाद। यो पछिल्लो समयमा वैदेशिक रोजगारको क्षेत्रमा धेरै समस्या बढेका छन् र यी समस्या समाधान गर्नका लागि वैदेशिक रोजगार व्यवसायी सङ्घमा चाहिँ विवादका कारण सरकारलाई दबाब पुग्न सकेको छैन र व्यवसायीहरूको समस्या सम्बोधन हुन सकिएको छैन भन्ने हल्ला छ। र खास चाहिँ यो व्यवसायीहरूले अहिले पछिल्लो समयमा कस्ता खालका समस्या भोगिरहेका छन्? विशेष गरी वैदेशिक क्षेत्रमा यसलाई नेतृत्व गर्ने वैदेशिक व्यवसायी सङ्घ जो हाम्रो व्यवसायीहरूको छाता सङ्गठनको रूपमा रहेको छ, उसले हाम्रो यावत विषयहरू र वैदेशिक क्षेत्रलाई नै प्रतिनिधित्व गर्ने हुन्छ। यो विषयमा पछिल्लोचोटि अलिक विवादको स्थिति देखा पर्यो। जुन बलबहादुर तामाङज्यूको कार्य समिति जुन निर्वाचनबाट अथवा फ्रेस म्यान्डेटबाट यो व्यवसायीहरूको मत जितेर आउनुभएको थियो। उहाँ बिचमा 2-4जना व्यक्ति अथवा केही व्यक्तिहरूले कुनै इस्यु बनाएर उहाँहरूलाई हटायो भनेर जुन अहिले सङ्घमा बसिरहनु भएको छ, उहाँहरूलाई हामीले हाम्रो प्रगतिशील वैदेशिक व्यवसायी मञ्चले उहाँहरूलाई बहिष्कार गरेको स्थिति छ अथवा उहाँहरूलाई हामीले मान्यता नदिएको अवस्था छ। यद्यपि उहाँहरूले गरिरहँदा पनि फङ्सन गरिरहँदा उहाँहरूको जुन नेतृत्व अथवा केही पक्षहरूले मानेर उहाँहरू नेतृत्वमा बसिसकेपछि यो क्षेत्रको व्यवसायहरूको यावत विषयहरूमा कुरा उठाउनु पर्ने विषयहरू अथवा यो क्षेत्रलाई लिडिङ गर्नुपर्ने कुराहरू उहाँहरू चुक्नु भएको छ। र जसले म सङ्घको अध्यक्ष अथवा सङ्घको पदाधिकारी भनिरहनु भएको साथीहरूले यो विषयमा व्यवसायको विषयमा कामदारको हितमा अथवा राष्ट्रियताको हितमा किनभने यो कामदारको हित भनेको राष्ट्रियतासँग पनि जोडिएको हुन्छ। व्यवसायको त नेतृत्व एक ठाउँमा छँदैछ। त्यो विषयमा उहाँहरूले लिडरसिप गर्न नसकेको अवस्था छ र अहिले त्यसको पछिल्लो ज्वलन्त उदाहरण उहाँको कार्यसमितिभित्र पनि निकै विवाद आएर धेरै कार्यसमितिका साथीहरूले राजीनामा दिएर भ्याकुम जस्तो अवस्थामा छ। त्यसले गर्दा हामीले उहाँहरूलाई सङ्घको अध्यक्ष त्यति मानिरहेको अवस्था छैन र उहाँहरू असफल भएको अवस्था छ। भनेपछि यो तपाईँहरूले चाहिँ अहिलेको जुन सङ्घको कार्य समिति अथवा अध्यक्ष हंसराज वागले चाहिँ व्यवसायीको हितमा काम गर्न नसकेको उहाँ असफल अध्यक्ष नै हो भनेर भन्न मिल्छ? त्यो त अवश्य, त्यो हामी त पहिलेदेखि नै भनिरहेको थियौँ। किनभने हामी एउटा
कार्यकारी व्यवसायीहरूको मत जितेर आएको कार्य समिति उहाँहरूले विभिन्न उपयोग गर्दै विभिन्न अवस्थामा व्यवसायहरूलाई झुटो तपाईँको सिग्नेचर चाहिँ उपयोग गर्दै त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयबाट उहाँले जब म चाहिँ आधिकारिक हो भनेर ल्याउन सफल हुनुभयो। ल्याइसकेपछि अहिले पछिल्लो पटकका व्यवसायहरू जसले उहाँलाई बोक्यो उहाँहरू नै अहिले चाहिँ उहाँहरूलाई छोडिदिएर व्यवसायका जुन त्यहाँ भित्रका कार्य समितिबाट 12 जना राजीनामा दिएर 2 जना इन्भ्यालिडको कुराहरू आइरहेछ। उहाँहरू एक्लै स्थिति छ र उहाँहरूले जुन साथीहरूले चाहिँ मानेको अवस्था साथीहरूले पनि त्यो चाहिँ स्वतः उसको असक्षम देखियो, व्यवसायहरूको हित बोक्न सकेन अथवा उसले चाहिँ व्यक्तिगत स्वार्थमा लागेर यो VLN बायोमेट्रिकमा चाहिँ उनको संलग्न छ अथवा विशेष गरी बायोमेट्रिक सम्बन्धमा चाहिँ राज्यले निर्देशन दिँदै राज्यले चाहिँ गर्न हुँदैन भन्दै र मलेसियाको सरकारले पनि गर्न हुँदैन भने अवस्था उहाँ चाहिँ पुरा त्यसको प्रवक्ताको रूपमा मलेसियामा गर्ने पत्रकार सम्मेलनमा अगाडि बसेर जुन रूपमा गरिसकेपछि उहाँ असक्षमै भनेर उहाँकै जुन बोक्ने साथीहरूले अथवा उहाँलाई जसले घोषणा गर्नुभयो उहाँहरूले असक्षम भनेपछि त्यो त सबै आवत व्यवसाय विषयहरू सबै व्यवसायहरूले नै भन्ने कुरा हो। हामीले त पहिलेदेखि भनिरहेको हो। अहिले उहाँ पूर्णतः असफल अवस्था भएको अवस्था छ। दाइले अहिले यो जुन बायोमेट्रिकको विषय निकाल्नुभयो र यो बायोमेट्रिक र यो VLN को चर्चा अहिले निकै छ यो वैदेशिक रोजगारको क्षेत्रमा। यो चाहिँ किन यो दुईटा चाहिँ नेपालमा जसरी पनि लागू गराउनुपर्छ भनेर केही व्यवसायीहरू अथवा केही यसभित्रका संस्थाहरू लागि परेको देखिन्छ? होइन, हेर्नुहोस्, नेपालमा अहिले सङ्क्रमण कालमा जसले जे गर्न नै हुन्छ भन्ने अवस्था किसिमको मनोवैज्ञानिकले काम गरेको छ। बिचको बिचौलियाहरू जहिले पनि यस्तै अवस्था खेल्छन्। त्यो बिचौलियाहरू चाहिँ अहिले हाम्रो वैदेशिक रोजगार क्षेत्रमा बढी सक्रिय अवस्था देखिन्छ। त्यो बिचौलियाहरूलाई सपोर्ट गर्ने काम कहिले गर्यो? अहिले यसको सङ्घको नेतृत्वले गर्यो, विशेष गरी हंसराजजीले गर्नुभयो। त्यो छर्लङ्गै देखिन्छ, घाम चाहिँ छर्लङ्गै देखिन्छ। र दोस्रो कुरो के भने यो आउनेको कारण के हो भने अब यसको पुष्टि कहीँ पनि हुन सकेको छैन। मलेसियाको सरकारले पनि यसलाई क्यान्सल, VLN आउटसोर्स कम्पनीहरू लगायत बायोमेट्रिक सबै कुराहरू क्यान्सल गरेको अवस्था छ। नेपालमा पनि यो विषयमा स्टेक होल्डर विशेष गरी हामीले कुरा उठाइसकेपछि यो चाहिँ अवैधानिक छ, कामदारको हितमा छैन, राष्ट्रको हितमा छैन र यसले चाहिँ कामदारलाई भार पार्दै व्यवसायहरूलाई मर्का पार्यो भन्ने हामीले कुरा उठाइसकेपछि यसले चाहिँ अन्तर्राष्ट्रिय श्रम सम्बन्ध समितिमा पनि प्रवेश पायो। त्यसले पूर्ण रूपमा यसलाई लागू गर्नु होइन भनेर सरकारलाई निर्देशन दियो। सरकारले पनि क्यान्सल गरि यसलाई चाहिँ रद्द गरेको अवस्था छ र बिचको बिचौलियाहरू सक्रिय भएको अवस्था छ। यहाँ चाहिँ के भने राज्यभित्र कानुनै छैन कि अथवा त्यसलाई नै प्रभाव पारेर अथवा राज्यभित्र नै बिचौलियाको प्रभाव परेर चाहिँ यो चाहिँ लगाउनुपर्छ भन्ने स्थिति छ। यो बिचमा चाहिँ यो प्रगतिशील जुन तपाईँ त्यसको महासचिव हुनुहुन्छ, यो प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मन चाहिँ अलि निष्क्रिय जस्तो भएको थियो, अनि अलि अहिले सक्रिय भएको हो कि के हो? होइन, त्यस्तो होइन। विशेष गरी यो ऐन संशोधन, त्यहाँभित्रको अनियमितताको कुरा होस् अथवा तपाईँको यो VLN को कुराहरू होस् अथवा तपाईँको बायोमेट्रिकको कुरा होस्, साउदी एम्बेसीमा हुने समस्याहरू लगायत आवश्यक समस्याहरूमा प्रगतिशील निरन्तर लागिरहेको छ। त्यो तपाईँले बाहिर देख्नु पनि भएको छ, तपाईँले कति देख्नुभएको छ, देख्नुपर्ने हो। विशेष गरी त्यो हाम्रै नेतृत्वमा छ। अहिले पछिल्लोचोटि बेस्टनेटको VLN सम्बन्ध नै हाम्रै नेतृत्वमा हो। तपाईँको अहिले चाहिँ हामीसँग फोरम हुनुहुन्छ, तमुदी हामीसँग यो क्षेत्रको स्टेक होल्डर साथीहरू हुनुहुन्छ। अहिले हामी सहकार्यमा छौँ। यद्यपि हाम्रो विषय यो पहिलेदेखि हामी चाहिँ के भने यो विषयमा अरू अन्य साथीहरू, अन्य स्टेक होल्डर वैदेशिक सङ्घका अहिले जुन साथी मुछेका साथीहरूले यो चाहिँ कूटनीतिक मर्यादाको विपरीत नै हुन्छ भनिरहँदाको अवस्थामा पनि हामीले के भने होइन, यो चाहिँ सरकारको एकदम कामदारको र राष्ट्रियताको आशा व्यवसायको हितको विषय भयो भने हामीले मलेसियन एम्बेसीमा सुधा गएर चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम उहाँहरूलाई हामी मौन जुलुससहित गएर चाहिँ ज्ञापन पत्र बुझाउने अथवा हाम्रो त्यो भएको विषयमा चाहिँ उहाँहरूलाई हामीले जानकारी गरायौँ। हामी त्यो विषयमा लडिरहेको अवस्था छ। त्यसले यो पहिला हामीले नै बोकेको इस्यु हो हुनाले अहिले पछिल्लो अलि सबै रूपमा एकीकृत ढङ्गले अगाडि बढाउँदा अलिक बढी त्यसको चाहिँ रिजल्ट ओरिएन्टेड देखा। तर इस्यु त हाम्रै इस्यु हो। यो मात्रै नभएर यो त एउटा इस्यु भयो, त्यस्तो इस्युहरू हामीले सबै बोकेका छौँ। यो क्षेत्रकै इस्यु चाहिँ हाम्रो प्रगतिशीलले बोकेको छ। प्रगतिशील सधैँ क्रियाशील देखिन्छ, क्रियाशील छ, त्यो क्रियाशील रहिरहन्छ। यो वैदेशिक रोजगार ऐन संशोधन गर्नुपर्छ भनेर व्यवसायहरूले वर्षौँदेखिको माग गरिरहेको थियो, त्यो अहिलेसम्म हुन सकिरहेको छैन। यो के कारणले गर्दा अड्किरहेको छ? अथवा व्यवसायहरूको दबाब नपुगेको हो अथवा सरकारले यही ऐनले चाहिँ काम भइरहेको छ, व्यवसायहरूले अनावश्यक यो माग ल्याएका हुन् भनेर चाहिँ अल्झाइरहेको स्थिति हो कि के हो? यो विशेष गरी त हामीभित्रकै भएको केही समस्याको कारणले गर्दा र हाम्रो नेतृत्व स्ट्रङ नेतृत्व जसले चाहिँ पूर्ण रूपमा पूर्ण कार्यकाल बिताउन नपाउँदै बिचमा अलिक समस्या आयो।
अहिले आइरहेछ हाम्रो वैदेशिक रोजगार क्षेत्रमा त्यो जुन फ्रेस म्यान्डेट र अलिकता जुझारु त्यो सङ्घको नेतृत्व चाहिँ त्यसलाई चाहिँ इन्डोर्स गर्नुपर्ने हुन्छ। नभए त्यो अलिकता नभए हुनाले हामी अलि कता कता हराएको अल्मलिएको अवस्था छ। तर वैदेशिक रोजगार ऐन चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था, किनभने कुनै पनि कानुन अथवा ऐन नियमहरू साध्य होइन, त्यसले त्यो परिमार्जनशील हुनुपर्छ। त्यहाँदेखि हाम्रो वैदेशिक रोजगार क्षेत्र चाहिँ यस्तो क्षेत्र हो, हामी विदेशको तपाईँको कामदारको नीतिसँग अथवा तपाईँको सम्बन्धित देशको कानुनसँग त्यहाँको श्रम नियम ऐनसँग हामी रिलेटेड भएर कामदारहरू चाहिँ हामीले रिप्लेसमेन्ट गरेर आउँछौँ। त्यसले गर्दा त्योसँग रिप्लेसमेन्ट गर्दा कतिपय त्यो कामदारहरू चाहिँ सरकारी स्वीकृति लिएर पठाउने क्रममा चाहिँ कतिपय अप्ठ्याराहरू आउँछ। त्यो अप्ठ्याराहरूलाई चाहिँ केले समाधान गर्छ त, नेपालमा हामीलाई रेगुलेट गर्ने वैदेशिक ऐन हो, त्यसलाई ऐनलाई चाहिँ समय सापेक्ष ऐन परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो आवाज हो। र अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। तपाईँ वरिष्ठ अथवा वैदेशिक रोजगार व्यवसायी पनि हुनुहुन्छ। पछिल्लो समयमा मलेसिया लगायत विभिन्न देशमा नेपाली कामदारहरू पठाउँदै पनि आउनु भएको छ। यो दैनिक जसो नेपाली युवाहरू वैदेशिक रोजगार क्रममा ठगिने पनि गरेका छन् र यो अहिले बजारमा हल्ला पनि छ र अहिले पनि दैनिक रूपमा 1500 युवाभन्दा बढी युवाहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। र यसरी वैदेशिक रोजगारीमा जाने युवाको लागि चाहिँ तपाईँ वरिष्ठ व्यवसायी भएको कारणले केही सल्लाह सुझाव अथवा केही दिन चाहनुहुन्छ कि? हामी सबै कुरा स्रोत साधनले अलिक पछाडि गर्ने अवस्था छ। त्यो जुन युवाहरू वैदेशिक रोजगारमा जान चाहनुहुन्छ उहाँहरूलाई सूचीकृत गर्ने अथवा सुसूचित गर्ने कुरा, सूचनाको कुराहरू प्रवाह गर्ने कुराहरू, उहाँहरूलाई चाहिँ ओरिएन्टेसन गर्ने कुराहरू, उहाँहरूलाई सम्बन्धित ठाउँबाट जुन हामी सुदूरपश्चिमदेखि देशभरिका कामदारहरू पठाउँछौँ उहाँहरूलाई अलिकता हामीले अवेरनेसको प्रोग्रामहरू अलिकता लगाउनु पर्ने अवस्था एउटा देखिन्छ। दोस्रो के भने हामीहरूभित्र पनि कतिपयहरू केही समस्या छन्, ती समस्याहरू चाहिँ हामी र वैदेशिक रोजगार विभाग सम्बन्धित मन्त्रालयसँग सहकार्य गर्दै हामीसँग केही कुराहरू अभाव छन् अथवा हामीसँग केही कुराहरू समस्यामा छन् अथवा त्यस्तो कुराहरू यदाकदा आउँछ भने हामीसँग सहकार्य गरेर त्यो कुराहरूलाई निर्मूलीकरणतिर जानुपर्छ। र विशेष गरी चाहिँ नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरू जो वैदेशिक रोजगार जान चाहनुहुन्छ उहाँहरूलाई सूचित र अलिकता उहाँहरूलाई चाहिँ यो विषयमा चाहिँ अलि पूर्ण रूपमा जानकारी चाहिँ हुनुपर्छ। त्यो विषयमा चाहिँ हामी प्राइभेट सेक्टर, प्रवर्धन बोर्ड, सरकारले विभिन्न माध्यमबाट सूचना प्रवाह र उहाँहरूलाई शिक्षित गराउने काम गर्नुपर्छ। हामीलाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नेपाल प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका महासचिव राजेन्द्र भण्डारीसँगको यो कुराकानी अहिलेलाई यति नै। मलाई पनि बिदा दिनुहोस्। नमस्कार। अब एकैछिन देश तथा विदेशमा रोजगारीका अवसर सम्बन्धी जानकारी। प्रुडेन्शियल ओभरसिज प्राइभेट लिमिटेडले कतारको प्रतिष्ठित कम्पनीबाट जेनरल सुपरभाइजर, स्टोर हेल्पर, कुक, वेटर, ड्राइभर लगायत विभिन्न पदहरूको लागि नेपाली कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले तुरुन्त सम्पर्क राख्नुहोला। सम्पर्क ठेगाना प्रुडेन्शियल ओभरसिज प्राइभेट लिमिटेड, 3 कुने काठमाडौँ। टेलिफोन नम्बर 448005, मोबाइल नम्बर 9802002035, 3 कुने काठमाडौँमा सम्पर्क राख्नुहोला। फाइनल अन्तर्वार्ता यही फागुन 11 गते काठमाडौँमा, फागुन 13 गते इटहरीमा हुन गइरहेको छ। मलेसियाको सेमी गभर्मेन्ट कम्पनीमा रोजगारीको सुवर्ण अवसर। अल भिजन इन्टरनेसनल प्राइभेट लिमिटेडले मलेसियाको प्रतिष्ठित कम्पनीबाट प्लान्टेसन वर्करका लागि नेपाली कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले तुरुन्त सम्पर्क राख्नुहोला। सम्पर्क ठेगाना अल भिजन इन्टरनेसनल प्राइभेट लिमिटेड, स्वयम्भू चक्रपथ, काठमाडौँ। फोन नम्बर 4279027, मोबाइल नम्बर 985110961187। फाइनल अन्तर्वार्ता यही फागुन 11 गतेदेखि 14 गतेसम्म काठमाडौँमा हुन गइरहेको छ। यिनै जानकारीसँगै आजको रोजगार यति नै। तपाईसँग कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई रोजगार सरोकार@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर
9849 15 7004 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता वैदेशिक रोजगार सम्बन्धी थप सामग्री सहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। रोजगार कार्यक्रमका साथमा प्रुडेन्शियल ओभरसिज प्रणाली 3 कुने सुविधानगर काठमाडौँ। फोन 448005। SCM मेन पावर कम्पनी प्राइभेट लिमिटेड नक्साल गैरीधारा काठमाडौँ। फोन नम्बर 40040550। मोबाइल नम्बर 9851 39487। विदेशमा सेक्युरिटी गार्डमा पठाउने नेपालको नम्बर 1 मेन पावर कम्पनी ग्लोबल रिलायन्स ओभरसिज सर्भिसेस प्राइभेट लिमिटेड सामा खुसी काठमाडौँ। फोन नम्बर 40210110। मोबाइल नम्बर 9801 93730। SOS मेन पावर सर्भिसेस प्राइभेट लिमिटेड झापासी काठमाडौँ। फोन नम्बर 4365986। युरोपमा नेपाली कामदार पठाउने नेपालको एक मात्र विश्वासिलो मेन पावर कम्पनी गौतम इन्टरनेसनल मेन पावर सर्भिसेस प्राइभेट लिमिटेड शान्तिनगर काठमाडौँ। अरोरा ह्युमन रिसोर्सेस प्राइभेट लिमिटेड कुपनडोल ललितपुर। फोन नम्बर 5011163। विराट एसोसिएट्स प्राइभेट लिमिटेड मध्य बानेश्वर भूपी शेरचुन मार्ग घर नम्बर 155। टेलिफोन नम्बर 4116160। पुरानो र सबैको विश्वासिलो नूर अपर्च्युनिटिज ओभरसिज प्राइभेट लिमिटेड बाग बजार काठमाडौँ। फोन नम्बर 4222922। बैंक अफ द इयर 2014 ग्लोबल आइएमई बैंक सबैका लागि बैंक। पूर्वाञ्चलमा सर्वाधिक विश्वासिलो शिवाकोटी मेन पावर सर्भिसेस प्राइभेट लिमिटेड सामाकोशी काठमाडौँ। फोन नम्बर 4384690 43879920।